यति बेला हामीसँग धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 का नवनिर्वाचित वडाध्यक्ष शेरबहादुर महरा हुनुहुन्छ। उहाँसँग हामी समसामयिक वडाको बारेमा र यहाँका स्थानीयले भोग्नु परेका समस्या र उहाँले निकाल्ने समाधानका बारेमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ वडाध्यक्षज्यू। धन्यवाद। सर्वप्रथम त यो दोस्रो स्थानीय तहको निर्वाचनमा तपाईँ वडाध्यक्षमा विजयी हुनुभएको छ, शुभकामना सँगसँगै सफल कार्यकालको चाहिँ शुभकामना व्यक्त गर्दछु। धन्यवाद सर। वडाध्यक्षलाई समृद्ध र सुखी बनाउनको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ, के योजनाहरू बनाउनु भएको छ? अहिले तत्कालै योजना त बनाएको छौँ। अब योजना अब भन्नुभन्दा पनि अब 2 महिना पनि पुगिसकेका छैन हामीले शपथ खाएको शपथ लिएदेखि। कामहरू थुप्रै भएका छन्, त्यसको विवरणहरू निकाल्दैछु। अब हामीले 4-4 महिनामा हामीले आफ्नो कामको विवरण दिने भनेका छौँ। त्यसकारण अबको आउने 2 महिनापछि सबैले थाहा पाउनेछन् कि मैले यो वडालाई समृद्ध बनाउनलाई सुखी बनाउनका लागि के कदम चालेको रहेछु, के काम गरेको रहेछु, केही दिन पर्खनु पर्नेछ त्यसको लागि। अहिले धेरै ठाउँमा एउटा यस्तो विकृति फैलिरहेको छ भनौँ, यो सरकारी क्षेत्रका विद्यालयहरूको चाहिँ शिक्षाको गुणस्तर खस्किरहेको छ, एकदमै कमजोर भइरहेको छ। अब यो शिक्षाको गुणस्तरलाई खस्किन नदिन अलि माथि चाहिँ बढाउनको लागि चाहिँ तपाईँले शिक्षा क्षेत्रमा चाहिँ के भूमिका निभाउँदै हुनुहुन्छ? म निर्वाचित भएदेखि म प्रत्येक विद्यालयको विषयमा म आफै गएर पनि बुझ्दैछु। मैले अरू आफ्नो सदस्य साथीहरूलाई पनि पठाएर म बुझ्दैछु त्यहाँको विषयवस्तु अनुसार। अब केही विद्यालयको नयाँ विद्यालय व्यवस्थापन समिति पनि चयन भएको छ, त्यसै गरी अरू विद्यालयहरू पनि हेर्दैछु, विद्यार्थीबाट पनि म कुराहरू लिँदैछु। अब मैले छिट्टै नै म यो शिक्षा क्षेत्रमा म अलिकति नयाँ ढङ्गले जाँदैछु, किनकि यहाँको शिक्षा शाखा प्रमुख नरेन्द्र खाती सरसँग पनि मैले कोर्डिनेसन गर्दै आएको छु, यो विषयमा अरूसँग पनि कुरा गर्दैछु। अब कोही कोही चाहिँ अब अलिकति यो शिक्षा क्षेत्रमा यो राजनीति गर्नेहरूले पनि अलिक शिक्षामा अलिक असुविधा ल्याएको भन्ने मलाई लागेको छ। त्यसकारण यसलाई अलिकति सूक्ष्म ढङ्गले म काम गर्दै गइरहेको छु। अब आउने केही समयमा यो सेक्टरमा हेडसरदेखि टिचरदेखि नपुगेको स्थान, खाली रिक्त भएको स्थानमा पनि मैले एउटा आन्तरिक एउटा भनौँ न एउटा इक्जाम परीक्षा दिएर पनि त्यताबाट नियुक्ति गरेर भए पनि मैले अलिकति शिक्षामा अहिले ट्यालेन्ट टिचरहरूलाई ल्याएर केही अलिकति नयाँ ढङ्गले अगाडि बढाउने कोसिस गर्दैछु। त्यसै अब केही समयमा थाहा हुनेछ त्यो पनि। वर्षौँदेखि किसानहरूले उपभोग गर्दै आएको ऐलानी जग्गा चाहिँ उहाँहरूको उपभोक्ताको नाममा बनाइदिने कुरा अघिल्लो सरकार सधैँ सुनिएको थियो, यो बिचमै अलपत्र परेको हो कि यसलाई पुरा गर्ने प्रयासमा हुनुहुन्छ? अरू वडाबाट त सुरु भइसक्यो भनेर सुनेको छु। हिजो भर्खरै पनि एउटा बैठकमा हामी सँगै पनि थियौँ, पछि कुरा पनि भयो। हाम्रो गिरिराज उपाध्याय भूमि यो व्यवस्थापनको जिल्ला अध्यक्ष उहाँले भन्नुभएको छ, अब यो महिनाभरिमा हामी यतातिर काम गर्दैछौँ, आउँदो भदौको पहिलो हप्ता चाहिँ तपाईँसँग कोर्डिनेसन गर्नेछ, त्यसपछि तपाईँको वडा पनि सुरु गर्नेछौँ भनेर भन्नुभएको छ। लेट्सी यसपटक चाहिँ छिटै हुन्छ कि भन्नेमा विश्वस्त छ। कृषकहरूले समयमा मल बिउ बिजन नपाएर उचित मूल्य नपाएर र बजारीकरण नभएर चाहिँ समस्या भोग्दै आएको पनि गुनासो छ यहाँका कृषकहरूको। यहाँका कृषकहरूलाई यो कुराबाट वञ्चित नगराउन समस्या समाधानको लागि चाहिँ केही सोच्नु भएको छ? मैले आफ्नै पनि मैले म यसमा निराश गरेर नआउनु अघि पनि मैले एउटा सूर्यदय अर्ग्यानिक कृषि उद्योगबाट नै मैले पनि यो किसानका समस्यालाई समाधान गर्नुपर्छ, केही मलका जस्तै एउटा गँडेली मल बेर्नाको पनि हामीले सुरुवात गरिसकेका छौँ। यसलाई पनि अहिले क्वान्टिटीको रूपमा चाहिँ विशेष गरी अहिले तरकारी खेतीहरूलाई टार्गेट गर्ने गरी र अरू का लागि पनि यहाँ 3-4 वटा जति छन् जो मैले क्रमशः मैले भनौँ न यो सहकारीसँग म कोर्डिनेसन गर्दै गरेर चौरास्तामा जोडेर कृषि सहकारीसँग पनि कोर्डिनेट गरेर यसलाई मलका लागि चाहिँ कसरी कति छिटो पहल गर्न सकिने कुरा हो, कति क्वान्टिटी बढी ल्याउन सकिने कुराहरू हो, किसानलाई सहजै उपलब्ध हुने गरी भन्ने सम्बन्धी पनि मैले सम्पर्क गरेर कुरा अगाडि बढाएको छु। त्यसै गरी अरू एउटा अपी कृषि सहकारी भन्ने पनि छ, त्यसको लागि पनि यसपटक चाहिँ 10 लाख बजेट हालेको छु। अब त्यसबाट पनि हामीले के कसरी गराउन सकिने हो यो सम्बन्धी सिरियसली लिएको छु, तर देखिन सकिरहेको छैन। म आएको 2 महिना पनि पुग्नका लागि अझै 4-5 दिन अझै बाँकी छ, त्यसकारण मैले त्यसलाई एकदम सिरियसली लिएको छु।
अब आउने केही समयमा प्रत्यक्ष महसुस हुन्छ भन्नेमा मैले विश्वास गरेको छु। थुप्रै वर्ष अगाडि डाँडा भन्ने ठाउँमा बोरिङ सञ्चालन भएको थियो, सायद 2052-55 बनाएको थियो होला त्यो बोरिङ चाहिँ। त्यो बोरिङ हुँदाखेरि चाहिँ कृषकहरूले एकदमै सुविधा पाएका थिए खेती सिँचाइ गर्न, तर अहिले त्यो बिग्रेर चाहिँ किसानहरूलाई समस्या भइरहेको छ। यो बन्छ कि यसको समस्या समाधान हुन्छ कि कृषकहरूलाई कि राहत मिल्छ कि यसबाट चाहिँ अब बनेर चाहिँ यसको समस्या के रहेछ भने मैले उहाँहरूलाई बोलाएँ। अहिले कुबेर थापा भन्ने हुनुहुन्छ सिद्धार्थनगर डाँडाको, यसको अध्यक्ष हुनुहुँदो रहेछ, उपाध्यक्ष कोषाध्यक्ष सबैले मैले बोलाएर यही कक्षामै मैले सबैबाट कुरा बुझ्दा उहाँहरूको अडिट पनि छैन, उहाँहरूको नवीकरण पनि छैन र पैसा खाएको कुराहरू, मनोमर्जी गरेर रोकेका कुराहरू, केयरलेस गरेका कुराहरू, एकले अर्कालाई दोष दिने कुराहरू, यी सबै कुराहरूलाई बुझेर मैले अब यो सन्डे यो अब आउने आइतबारमा अडिट रिपोर्ट र तपाईँ नवीनगढ लिएर आउनुहोस्, होइन भने तपाईँलाई मैले प्रक्रियामा अगाडि बढाउने छु, तुरन्त गरेर आउनुहोस् भनेर मैले निर्देशन दिएको छु। यो अब आउने आइतबार यदि भएन छ भने यो अब आउने हप्ता यो भरिमा मैले यो जुन यो सिँचाइको नाममा जुन विवाद गर्दै आएका छन् यसलाई मैले हल गर्दै मैले अगाडि बढाउने छु। यो ओडाको सिमानामा भारतसँग खुल्ला नाका छ, यहाँबाट चाहिँ वर्षेनी यहाँका व्यवसायीहरूले थुप्रै सामानहरू कर्छले लुकेछिपी ल्याउने गरेको पाइएको छ, यसलाई व्यवस्थित बनाउने वा यसलाई रोक्नको लागि चाहिँ के पहल छ कि तपाईँहरूको चाहिँ? यस बोर्डर नाका प्रौद्योगिकी समस्या हो, केही कुरा सजिलो पनि हो, नजिक छौँ ताकि हामीलाई जान आउन थोरै केही सामानहरू सहज रूपमा ल्याउनका लागि। अब अहिले स्वास्थ्य प्रहरी सीमा सुरक्षा बलसँग पनि मैले डेली कोर्डिनेसन गर्दै आएको छु, अस्थायी प्रहरी चौकीसँग पनि कोर्डिनेसन गर्दै आएको छु। यो सीमामा धेरै चोरी चकारी धेरै हुँदैछ, अब म अहिले भनौँ न रेगुलर लगभग हामी आफै पनि हामी राति गस्ती जानु परिरहेछ यो चोरीको समस्या समाधानलाई कहाँ हो के हो। योभन्दा अगाडि भनौँ न अर्को ओडाको नजिकको टाँसेको ओडाको पनि दुईजना हामीले युवालाई समातेर हामीले जे प्रकार चलान गराएका थियौँ त्यसका बारेमा बुझ्न लगाएका थियौँ होइन। त्यसै गरी हामी अरूलाई पनि अब हेर्दैछौँ, हिजो पनि राति करिब 3 घन्टासम्म हामीले राति भनौँ न झुकेर रोकेर होइन चोरलाई अलिकति छलाइ गरेर त्यसलाई समात्न सकिने केही आइडिया पनि हामीले हिजो अप्नायौँ होइन। केही रिपोर्ट आउन पनि बाँकी छ, हामी अब 1 बजे 2 बजे रातिको 10 बजेदेखि बिहानको 4 बजीसम्म यस ओडाले एउटा कानुन बनाएको छ, अनि 6 घन्टा सुत्न पाए दिउँसो काम गर्न सकिन्छ भन्ने भएको भएर र चोरी चकारलाई पनि कम हुने र यो जुन विकृति जुन रातिभरि जुन हिँड्ने कसैको मतलब नगरिकन न नियम छ न केही छ, त्यो कारणले गर्दा पनि यो ओडाले केही कानुन बनाएको छ। त्यो कानुनलाई फलो गर्नको लागि पनि रेगुलर हामी राति आफ्नो गस्ती पनि गरिरहेका छौँ र यो विशेष गरी त राति त हामी सिमानामा हामीले इन्ट्री गर्न दिइरहेका छैनौँ दिउँसो बाहेक। त्यस कारणले गर्दाखेरि पनि हामी डेली कोर्डिनेसन गर्दैछौँ, सीमा सुरक्षा बल भयो, अस्ति प्रहरी चौकी भयो, हामी जनप्रतिनिधि भयो होइन, त्यसमा आसपास भएका ठाउँका त्यहाँका व्यक्तिहरूसँग भयो सरसल्लाह लिएर हामी केही न केही प्लान गरेर हामी अगाडि बढ्दैछौँ। बिस्तारै यी कुराहरूलाई पनि अलिकति सामान्य बनाउँदै जानेछौँ भन्ने कुराहरूमा लागेको छ। कतिपय वार्डले चाहिँ चुनावी मैदानमा उत्रिँदै गर्दा उम्मेदवारी हुँदै गर्दा चाहिँ चुनावी नारामा सस्तो लोकप्रियताको लागि हो वा त्यो साँच्चीकै व्यवहारिकतामा लागू गर्नुको लागि हो, म सरकारी सेवा चाहिँ उपभोग गर्दिनँ कुनै पनि सरकारी सेवा उपभोग गर्ने छैन भन्ने कुराहरू गर्नुभएको थियो, तपाईँले चाहिँ त्यस्तो कुरा गर्नुभएको थियो वा थिएन? त्यति खासै ठुल्ठुला कुरा त मैले केही पनि गरिनँ, जस काम गर्छु म कामै गर्नलाई आएको हुँ, कामै गरेर मन जित्ने छु। यही 3 वर्ड नै मैले चुनावभरि मैले भने पनि र 17 बुँदा मैले जुन मैले आफ्नो उद्घोष पत्रमा भनौँ न प्रतिज्ञा पत्रमा मैले जुन बोलेको थिएँ म त्यसै कुरामा एकदम सिरियसली पनि छु। अब मैले अब मेरो घर नजिक छ वडा कार्यालयबाट, जस मलाई जस तेल हाल्नु पर्दैन मोटरसाइकल मैले युज गर्नु पर्दैन भन्थ्यो, अहिले पनि तपाईँहरू देख्नुभयो होला म हिँडेरै आएको हो होइन, बाँकी केही कुरा त्यस्तो गरिनँ, एकदम कटिबद्ध भएर जनताको सेवामै लागेको छु। यहाँका जनताले तपाईँलाई विश्वास गरेर जिताउनु भएको छ, तपाईँलाई लाग्छ कि उहाँको विश्वास जितेर म काम गर्न सक्छु भन्ने लाग्छ? 100% मैले चुनावी दौरानमा पनि मैले भनेको थिएँ म काम गरेर प्रत्यक्ष महसुस हुने गरी काम गर्नेछु, जो कुरालाई मैले भाषण म गर्दिनँ मैले कामै गरेर म महसुस गराउनेछु भनेको छु, बिस्तारै महसुस हुनेछ, त्यो महसुस हुने गरी काम गर्दै पनि छु। राजनीतिलाई पेसा वा सेवा? मैले सेवाको रूपमा गरेको छु यसलाई। अन्त्यमा केही थप्न चाहनुहुन्छ? धन्यवाद यहाँसम्म आएर, पहिलेदेखि यो वार्ड नम्बर 12
पछि परेको पछि परेको भन्थेँ, तर पछि परेको भन्नुहुँदा यसलाई पछि पारिएको मलाई अनुभव भइरहेको छ। किनभने मैले थुप्रैवटा मतलब विगतदेखि म बुढोस लाइफ नै बित्दै आयो, त्यस कारणले गर्दा पनि यस वडाको बारेमा पनि थाहा छ, अन्य वडाहरूको विषयमा पनि थाहा छ मलाई। मैले यस वडालाई पछि पारेको मैले महसुस गरेको छु, तर छिट्टै मैले यो कुरालाई चिर्नेछु, किनकि थुप्रै युवाहरू हामीसँग अहिले यस वडामा बस्दै आएका युवाहरू पनि मार्केटसँग टच भएका छन्। ती युवाहरूलाई पनि थाहा छ कि साँच्चै हाम्रो वडालाई चाहिँ पछि पारिएको रहेछ, तर अब चाहिँ हामी अगाडि बढ्दैछौँ भन्ने जुन नयाँ पुस्ताले जुन अहिले जोसँग जुन दिइरहेका छन्, र मलाई पनि प्रत्यक्ष महसुस छ, मलाई प्रत्यक्ष थाहा छ पनि, र मैले थुप्रै आन्दोलन पार गर्दै आएको पनि छु। छिट्टै यो वडा नम्बर 12 पछि परेको होइन, पछि पारेको कुरालाई मैले साबित गर्दै म नयाँ ढङ्गले यसलाई नमुना वडा बनाउँदै मैले अगाडि बढाउने छु भन्ने कुरालाई मैले एकदम सिरियसली अगाडि लगेको छु। अन्त्यमा यहाँका स्थानीयहरूले तपाईँलाई मत दिएर जिताउनु हुने स्थानीयहरूमा के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद। आज जुन यो यदि मोमेन्टमा यदि उहाँहरूले यदि सोच परिवर्तन गरिदिनु हुन्न थियो भने फेरि पनि गएपालिकै जस्तै पीडा अन्याय झेल्नुपर्ने थियो होइन, तर यसपटक चाहिँ उहाँहरूलाई तुरन्तै भनेअनुसारको नमिल्न सक्ला, तर त्यसको म छिटै म समस्या समाधान गर्दै म उहाँलाई प्रत्यक्ष महसुस हुने गरी मैले काम गर्दै आएको पनि छु, र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले मत जो मलाई दिनुभएको छ त्यो महत्त्वपूर्ण मतको चाहिँ उचित मूल्याङ्कन भएको उहाँहरूलाई मैले महसुस गराउनेछु। समय दिनुभयो, त्यसका लागि धन्यवाद। धन्यवाद, नमस्ते।